नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, देश विषम परिस्थिति में छ। एकातर्फ COVID-19 कोरोना भाइरसले तहस नहस बनाएको छ भने अर्कोतर्फ राजनीतिक अस्थिरताले देश लथालिङ्ग र भताभुङ्ग भएको अवस्था छ। कतै लामो समयको उपलब्धि सकिने हो कि सिद्ध्याइदिने हुन् कि भन्ने आशंकामा नेपाली जनताहरू बसिरहेका छन्। अर्कोतर्फ स्थायी सरकार भयो भने यस्ता झमेला हुँदैन, स्थायी सरकारले स्वतस्फूर्त ढङ्गबाट काम गर्छ, नेपाली नागरिकको जीवन स्तर उकासिन्छ भनेर गरेको अपेक्षा पनि वास्तवमा फगत सिद्ध भएको छ। यो परिस्थितिमा जनताको बलले, नागरिकको बलले ल्याएको संविधान पटक पटक यसलाई स्खलित गर्ने कार्यमा स्वयं प्रधानमन्त्री नै क्रियाशील भएपछि अब के होला देशको स्थिति? पहिलो पटकको संविधान विघटन, न्यायालयले दिएको न्याय, फेरि संविधान विघटन, यस्तो क्रिया पटक पटक राष्ट्रको नेतृत्व गर्नेले गर्न मिल्छ कि मिल्दैन? यो आम नागरिकले अब बुझिसकेका छन्। अब जनतालाई न्याय दिनुपर्छ, चाहे त्यो स्वास्थ्य क्षेत्रका कुरा हुन्, चाहे सामाजिक क्षेत्रका कुरा हुन्, हरेक क्षेत्रमा परेका समस्यासँग जुधेर आफ्नो जिउलाई दाउ पेचमा राखेर सधैँ न्यायालयसँग न्यायको निम्ति ढकढकाउने यस्तो व्यक्तित्वसँग हामीले कुराकानी गर्दैछौँ, जहाँ लामो समयदेखि उहाँ न्यायालय नेपाली जनताको न्यायको निम्ति लड्दै आउनुभएको छ। त्यसैले उहाँमाथि हामीलाई गौरव छ, गर्व छ। आज हामीसँग संविधानविद, वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई हार्दिक स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ डाक्टर साहब? हजुर, ठिकै छु, ठिकै छु। बडो जटिल परिस्थितिमा नेपाली जनताहरू रुमलिएका छन्, यति धेरै समस्यासँग जुझ्न बाध्य बनेका छन्। यो परिस्थितिले, यो अवस्थाले अब यो मुलुकको सङ्केत के हो? म त्यहीँबाट आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु। अब अहिले हामी एउटा एकदमै क्रिटिकल आवरमा छौँ, एकदमै इतिहासको अत्यन्त जटिलतम कालखण्डमा हामी छौँ। अघि तपाईँले भन्नुभयो हाम्रो उपलब्धिहरू मेटिएला कि, वास्तवमा के छैन, हाम्रा उपलब्धिहरू जुन लोकतन्त्रका उपलब्धिहरू थिए त्यो अब अलमोस्ट चाहिँ हामीले गुमाइसक्यौँ। किनभने अब लोकतन्त्र या संविधान भनौँ, त्यो चाहिँ अब ट्र्याकभन्दा बाहिर गइसक्यो, लिगभन्दा बाहिर गइसक्यो। अब यसलाई ट्र्याकमा ल्याउने कुरा पनि त्यति सजिलो छैन, र यसका लागि राजनीतिज्ञहरूमा एउटा हिमालयन विल पनि चाहिन्छ, एउटा हिमालयन एफोर्ट पनि चाहिन्छ। र अहिले हामी के देखिरहेको छौँ भने राजनीति दिन प्रतिदिन झन्झन जटिल हुँदैछ, सङ्कट झन गहिँदैछ, र यत्रो चाहिँ के छ भने हामी एउटा चाहिँ स्वास्थ्यले यत्रो महामारी ल्याएर नागरिकको ज्यान जोगाउने कुरालाई राज्यले प्रथम प्राथमिकतामा राख्नुपर्नेमा अब सत्ताधारीहरूलाई आफ्नो कुर्सी नै जोगाउन, आफ्नो कुर्सीलाई विस्तार गर्न, आफ्नो आसेपासेलाई जागिर खुवाउन, मन्त्री बनाउन, र त्यो कुरामा नै सरकार ढाल्ने, बिगार्ने, अब त केन्द्रीय सरकार मात्र होइन, अब सबै प्रादेशिक सरकारहरू अहिले अस्थिर भएका छन्। भोलि अब स्थानीय सरकारहरू पनि सबै अस्थिर होलान्, किनभने यो पार्टीको जुन यो विभाजनको कुरा छ, यो केन्द्रमा मात्रै सीमित हुँदैन, प्रादेशिक स्तरमा त यो पुगिसक्यो, अब यसपछि स्थानीय स्तरमा पनि पुग्छ भन्दाखेरि अब यो एउटा हामी यो चाहिँ संविधान जारी भएको हो, 3 वर्ष नबित्दै करिब करिब हामीले यो संविधानलाई डिरेल बनाइसक्यौँ। र वास्तवमा संसारमा नेपाल मात्रै एउटा यस्तो मुलुक होला जहाँ प्रधानमन्त्रीले एउटै कार्यकालमा 2 चोटि प्रतिनिधि सभा विघटन गरेको होस्, र 2 चोटिको विघटन पनि जम्मा 3 महिनाको अन्तरालमा प्रतिनिधि सभा 2 चोटि विघटन गरिएको होस् भन्दाखेरि अब संविधान कहाँ छ? त्यो संविधानले फङ्सन गर्नको लागि त्यसका जुन एक्टर्सहरू हुन्छन्, कर्ताहरू हुन्छन्, तिनीहरूमा एउटा मिनिमम लेभल अफ मोरालिटी चाहिन्छ। अस्ति म एउटा टेलिभिजनमा कन्भर्सेसन एउटा कुराकानीमा थिएँ,
एकजना मित्रले भन्नुभयो होइन यो त नैतिकताको कुरा हो। मैले भने त्यसो भए यो हामीले यो संविधान यो लोकतन्त्र यो अनैतिकहरूको यो धोकेबाजहरूको राष्ट्रमाथि चाहिँ ठगैती गर्नेहरूको प्ले ग्राउन्ड हो त, हामीले किन संविधान ल्याएको? संविधानले चाहिँ के छैन एउटा कन्स्टिट्युसनल एउटा मोरल अर्डर क्रिएट गर्नको लागि हो। संविधान आफैमा एउटा चाहिँ नैतिक दस्तावेज पनि हो। जब तपाईँले जनताको समर्थन लुज गर्नुहुन्छ, पार्लियामेन्टमा चाहिँ बहुमत गुमाउनुहुन्छ, तपाईँले कुन चाहिँ तपाईँले नैतिक अधिकार पनि छैन र तपाईँले संविधानले पनि त्यसको इजाजत दिँदैन पावरमा बसिरहनु। तर तपाईँले त्यो अनेक चाहिँ जालसाजीपूर्ण तरिकाले संविधानमाथि नै जालसाजी गरेर सारा जनमतमाथि धोखाधडी गरेर तपाईँ सत्तामा बसिरहनुहुन्छ र यो के भन्नुहुन्छ भने यो त नैतिकताको कुरा होला तर संविधानले मलाई इजाजत दिन्छ। संविधानहरू भनेको काइतीहरूको दस्तावेज होइन, संविधान भनेको चाहिँ ठगहरूको दस्तावेज होइन, संविधान भनेको चाहिँ के हो भने यो एउटा मोरल डिसिप्लिन पनि हो। र एउटा कुरा के हुन्छ भने संविधानमा केही आधारभूत प्रिन्सिपल्सहरूलाई मात्रै लिपिबद्ध गरिन्छ। जस्तो कसैले भन्ला ल पहिलोचोटि मैले प्रतिनिधि सभा विघटन गरेँ, अब कहाँ संविधानमा लेखाएको छ कि दोहोरोचोटि? एकजना मित्रले यो पनि भन्नुभयो मलाई कि कहाँ लेखेको छ संविधानमा कि 3 महिनामा अर्को चाहिँ प्रतिनिधि सभा विघटन गर्न पाइँदैन, एकचोटि विघटन गरिसकेको प्रधानमन्त्रीले अर्कोचोटि विघटन गर्न पाउँदैन, कहाँ लेखाएको छ संविधानमा? मैले भने संसारमा यस्ता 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 कुराहरू संविधान लेखिँदैन। र यो चाहिँ के छ भने यो तपाईँहरूको हाम्रो चाहिँ के छ भने बुझाइमा नै गम्भीर समस्या छ। के हो कन्स्टिट्युसनल डेमोक्रेसी? त्यसको मूल मर्म के हो, आत्मा के हो? त्यो संविधानको एउटा मूल मर्म र आत्मालाई हामीले आत्मसात गर्न सकेनौँ भने खालि काइती कुरा गरेर यो कहाँ लेखिएको छ भनेर चाहिँ के छ भने अब अन्तिम सरकारले चाहिँ यो कामकाजी सरकार छ, कामचलाउ सरकार छ, प्रधानमन्त्री पदबाट मुक्त भइसकेको छ, उहाँ चाहिँ के छ अरे भद्दा ढङ्गले अब एउटा चाहिँ केयरटेकर गभर्मेन्टमा चाहिँ 3-3 जना उप प्रधानमन्त्री थप्नु भएको छ। यो नै हाफैमा हास्य देखिँदैन? एकचोटि श्रीमान मन्त्री बन्छ, अर्कोचोटि श्रीमती मन्त्री बन्छ, कहीँ कहीँ त श्रीमान र श्रीमती दुवैसँगै मन्त्री पनि भइरहेको छ। यस्तो चाहिँ के छ भने अश्लील एउटा मजाक, एउटा भद्दा मजाक चाहिँ यो हाम्रो लोकतन्त्रमाथि गरिँदैछ र नैतिकताका आधारभूत मूल्य र मान्यताहरू चाहिँ के छ भने तिलाञ्जली दिएको छ। र एउटा कुरा हामीले के हक्का राख्नुपर्छ भने लोकतन्त्र भनेको बडो सोफिस्टिकेटेड प्रणाली, यसको लागि चाहिँ यसका चाहिँ जुन एक्टर्सहरू हुन्छन् उनीहरूमा चाहिँ मिनिमम लेभल अफ मोरालिटी, मिनिमम लेभल अफ एउटा चाहिँ इमान्दारिता त्यो चाहिँ चाहिन्छ। यदि यदि आधारभूत चाहिँ के छ भने नैतिकता छैन, सेन्स अफ सेम छैन, लज्जाको अनुभूति नै छैन, मान्छेले के भन्छ, जनमतले के भन्छ त्यसको अनुभूति नै छैन भने लोकतन्त्र टिक्दैन। तपाईँले चाहिँ के छ भने जनमत त 2/3 सरकार थियो तपाईँको, तपाईँले चाहिँ के छ भने पार्लियामेन्टमा भोटिङ हुँदाखेरि जम्मा 1/3 तपाईँको भोट आयो, तैपनि मै प्रधानमन्त्री हुन पाउनुपर्छ, प्रधानमन्त्रीमा चाहिँ के छ भने संविधानका जति पनि धारा छन् त्यो सबै धाराले चाहिँ उहाँले नै प्रधानमन्त्री बनाउँछ। यस्तो खालको यो यो चाहिँ जुन जुन किसिमको संवैधानिक अनैतिकता, संवैधानिक धोखाधडी चाहिँ के छ भने व्याप्त छ। जस्तो अब एउटा कुरा डाक्टर साहब, एउटा प्रसङ्ग, यो प्रधानमन्त्रीको दादागिरी, प्रधानमन्त्रीको रवैया यो कहिलेसम्म रहला, यो ठ्याक्कै भनिदिनुहोस् त खास गरी। अब कहिलेसम्म भन्दा पनि के छ भने अब उहाँले दोस्रो पटक पनि एउटा जालसाजीपूर्ण तरिकाले प्रतिनिधि सभा विघटन गर्नुभयो र वास्तवमा यो प्रतिनिधि सभाको विघटन मात्र होइन, यो नेपालमा लोकतन्त्रको विघटनको प्रक्रिया हो, यो चाहिँ संविधानकै विघटनको प्रक्रिया छ। अब एउटा आशा चाहिँ सर्वोच्च अदालतमा छ, अब सर्वोच्च अदालतले यदि यदि चाहिँ के छ भने प्रतिनिधि सभा बहाल गर्यो भने बहाल गर्ला, किनभने फागुन 11 गते जुन नजिर स्थापित गरिएको छ त्यो नजिरले पनि अब दोहोऱ्याएर चाहिँ के छ भने प्रतिनिधि सभा विघटन गर्न दिँदैन। मैले त प्रधानमन्त्री मैले अदालतको बहसमै अस्ति प्रश्न उठाएँ कि अदालतले त प्रधानमन्त्रीमाथि पुजिज काट्नुपर्छ, 24 घन्टाभित्र अदालतमा उपस्थित हो कि हामीले चाहिँ फागुन 11 गते प्रतिनिधि सभा बहाल गऱ्यौँ अनि तपाईँले किन फेरि भङ्ग गर्नुभयो? यो त अदालतको अवहेलना हो, अदालतको निर्णयलाई तपाईँले स्वीकार गर्नु भएन र अवहेलना गर्नुभयो र तपाईँले चाहिँ के छ भने अवहेलनामा सजाय किन गर्नु, किन नगर्नु? अदालतको अवहेलना गर्नु भनेको गम्भीर चाहिँ के छ भने फौजदारी कसुर हो, 1 वर्ष कैदको सजाय हुनसक्छ। हामीले देखेका छौँ प्रधानमन्त्रीमा पाकिस्तान
मा जहाँ धेरै लोकतन्त्र त्यति बलियो छैन, राजनीति त्यहाँ बलियो छैन, तर त्यहाँ पनि के छ भने प्रधानमन्त्रीले अदालतको अवहेलना गरेको कारणले चाहिँ के छ भने पद गुमाए, लुज भयो उनको प्रधानमन्त्री पद गयो, फ्युचरका लागि पनि डिस्क्वालिफाई भयो। मेरो त माग छ, मैले त अदालतमा निवेदन पनि दिएको छु कि उहाँले चाहिँ डिस्क्वालिफाई गर्नुपर्छ, पब्लिक पोस्ट अबदेखि होल्डै गर्न नपाउने, कुनै पनि सार्वजनिक पद धारण गर्न नपाउने गरी उनलाई चाहिँ डिस्क्वालिफाई गर्नुपर्छ, किनभने पटक पटक उनले चाहिँ के छ भने पब्लिक ट्रस्टलाई चाहिँ के छ भने मिसयुज गरे, अदालतको अदालतले प्रतिनिधि सभा बहाल गर्यो, त्यो प्रतिनिधि सभालाई उहाँले चाहिँ फङ्सनै गर्न दिनु भएन, त्यो प्रतिनिधि सभा एकचोटि उपस्थित पनि हुनु भएन, र त्यसपछि विश्वासको मतको दौरानमा जब उहाँको 271 सिट भएको हाउसमा 93 सिट आयो, अलिकति पनि मोरल छैन उहाँमा, र त्यसपछि उहाँले फेरि चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो। फेरि कस्तोसम्म टगैती गर्नुभयो भने अब पहिलो कुरा त के छ, उहाँ नै 76-2 76-1 सरकार उहाँको पराजित भयो, त्यसपछि 76 लार्जेस्ट पार्टी भएको नाताले 76-3 अन्तर्गतको सरकार बन्यो। 76-3 अन्तर्गतको सरकारको बारेमा चाहिँ संविधानले क्लियर एउटा व्यवस्था के गरेको छ भने 76-4 अन्तर्गत विदिन 30 डेजभित्र विश्वासको चाहिँ मत लिनुपर्छ, भोट अफ हाउसको चाहिँ विश्वास लिनुपर्छ। उहाँलाई यदि म हाउसको विश्वास लिन सक्दिनँ किनभने उहाँको जम्मा 93 भोट आएको छ भने कुन चाहिँ नैतिकताले उहाँले होइन गएर फेरि शपथ ग्रहण गर्नुभयो, र त्यसको 5 दिन बित्न नपाउँदै उहाँले भन्नुभयो, हात उठाउनुभयो, सरेन्डर गर्नुभयो, कायलनामा गर्नुभयो, म त अब यो प्रमाणित गर्न सक्दिनँ, म विश्वासको मत चाहिँ के छ भने साबित गर्न सक्दिनँ भनेर सरेन्डर गर्नुभयो, हात उठाउनुभयो, राष्ट्रपतिलाई चाहिँ अनुरोध गर्नुभयो कि मैले चाहिँ मार्ग प्रशस्त गरेँ, मैले पद त्याग गरेँ, अब चाहिँ के छ भने वैकल्पिक सरकार बनोस् भनेर मार्ग प्रशस्त गरेको नौटङ्की सारा यो कपटपूर्ण थियो, सबै चाहिँ के छ भने उहाँको यो नौटङ्की रहेछ। र उहाँले चाहिँ त्यसपछि राष्ट्रपतिबाट जब आह्वान भयो त्यसपछि उहाँ आफै दाबी लिएर फेरि चाहिँ प्रस्तुत हुनुभयो, 1 घन्टा अगाडि प्रेस कन्फरेन्समा भन्दै हुनुहुन्थ्यो मैले मार्ग प्रशस्त गरेँ यस्तो गरेँ भनेर आफ्नै बखान गर्दै हुनुहुन्थ्यो, म जस्तो लोकतन्त्रवादी कोही छैन, म चाहन्छु कि वैकल्पिक सरकार बनोस्, मेरो सहयोग छ भन्नुभयो। तर जब देउबाजीको 149 सिट उहाँको पुग्ने भयो, उहाँको पक्षमा 149 जनाको हस्ताक्षर भएको समाचार उहाँले थाहा पाउनुभयो, अनि त्यो चाहिँ के छ भने त्यो गोर्खाको त्यो लिगलिगे दौड जस्तो गरेर को दौडेर अगाडि पुग्छ भने जस्तो गरेर उहाँ चाहिँ दौडेर चाहिँ के छ भने राष्ट्रपति कार्यालय पुग्नुभयो। जब उहाँले चाहिँ दावी परित्याग गरिसक्नुभयो, जब उहाँको मेरो अब भोट छैन, मेरो त्यसको 27 गते र अहिलेको बिचमा कुनै तात्विक फरक आएको छैन, त्यो कुरा 1 घन्टा अगाडि उहाँ प्रेस कन्फरेन्समा भन्दै हुनुहुन्छ भनेपछि यो त उहाँको कपटपूर्ण एउटा जालसाजी रहेछ। उहाँ र राष्ट्रपति महोदयले के प्लान गर्नु भने म आह्वान गर् म चाहिँ अनुरोध गर्छु र एकदमै थोरै समय दिएर सरकार बनाउनको लागि आह्वान गर्नु पर्ला, त्यसपछि कसैले दावी नै प्रस्तुत गर्न सक्दैन, कसैले दावी प्रस्तुत नगर्न सकेपछि मै नै प्रधानमन्त्री भइरहन्छु भन्ने भनेर त्यो क्यालकुलेसनमा उहाँले त्यो गर्नुभएको थियो। तर भइकै दियो भने त्यो खेल चाहिँ के छ भने पासा पल्टियो, ठ्याक्कै चाहिँ के छ भने देउबाजीको पक्षमा 149 पुग्ने बित्तिकै उहाँ दावी लिएर पहिल्यै पुग्नु, अब कहाँबाट उहाँले आधा घन्टामा एकैचोटि चाहिँ मिराकल गरेर 153 पुर्याउनु भयो, आफ्नो विरुद्धमा उहाँको पार्टीकोले साइन गरिसकेका छन्, उता देउबासँग चाहिँ के छ भने उहाँहरू पनि राष्ट्रपति कार्यको ढोगा अगाडि माधव नेपालजीहरू पर्खिरहनु भएको छ, उहाँ के भन्नुहुन्छ भने माधव नेपाल सहितको हस्ताक्षर समर्थन चाहिँ मलाई छ भन्नुहुन्छ। जसपाको चाहिँ के छ भने उपेन्द्र यादवजीहरू उहाँ देउबासँग चाहिँ प्रधान राष्ट्रपतिको ढोकामा उभिनु भएको छ, उहाँ भन्नुहुन्छ उहाँहरूको सारा पार्टीको चाहिँ मलाई समर्थन छ। जब उहाँसँग 153 सिट थियो भने त्यो किन उहाँले विश्वासको मत लिनु भएन, र राष्ट्रपति महोदयले यति त भन्नु पर्थ्यो, यति त एउटा नैतिकता राख्नु पर्थ्यो कि हेर्नुहोस् तपाईँकै अनुरोधमा मैले 76-5 प्रक्रिया चालेँ, तपाईँले नै भनेर कि अब म दाबी मैले आफ्नो दाबी प्रुफ गर्न सक्दिनँ, अब अहिले यो जुन आह्वान हो यो तपाईँका लागि यो आह्वान होइन, यो सरकार बनाउने निम्तो भनेको यो अपोजिसनलाई तपाईँ बाहेकको लागि हो,
तपाईको विकल्प तपाई नै कसरी हुन्छ? तपाई अल्पमत परिसकेको, तपाईको प्रोभन सिट भनेको जम्मा 93 सिट छ, र अहिले आएर तपाईले यस्तो कुरा गर्न मिल्छ भनेर, र तपाईले त आफ्नो दाबी नै परित्याग गरिसक्नुभयो। त्यसकारण जुन राष्ट्रपति कार्यालयबाट जुन विज्ञप्ति निकालियो कि दुईटा दाबी पर्यो, त्यो नै हास्यास्पद थियो। त्यो नै एउटा त्यो नै एउटा राष्ट्रिय जालसाजीको, राष्ट्रिय धोकाधडीको त्यो एउटा नमुना थियो। र त्यसपछि चाहिँ के हो भने उहाँ त्यसपछि फेरि ओलीजी नै त्यसको बेनिफिसियरी हुनुभयो त्यो विज्ञप्ति निकालेपछि, र उहाँले चाहिँ देन एन्ड देयर फेरि हेर्नुहोस् मध्यरातमा के यत्रो युद्धको थियो, युद्धको सिचुएसन थियो, वारलाइक सिचुएसन थियो कि राति 12 बजे क्याबिनेट बैठक बस्ने, राष्ट्रपति कार्यालयलाई खुला राख्ने, अनि राति 1 बजे गएर चाहिँ प्रतिनिधि सभा विघटन गर्ने, कसैसँग कन्सल्टेसन छैन। यो त यो त आफै एउटा चाहिँ के छ भने कोत पर्वको नमुना हो। एउटा कुरा डाक्टर साहब, अब यहाँनिर म जोड्न चाहेँ, जस्तै हिजो प्रधानमन्त्री बैलगाडी चढेर अमेरिका पुगिन्न भन्ने अभिव्यक्ति दिने मान्छे, जुन एउटा प्रक्रिया, जुन विधि, गणतन्त्र, सङ्घीयता यो मुलुकमा छ नि, यो नै उहाँले नचाहेको हो भनेर बुझ्न सकिन्छ सकिन्न? उहाँको यो जुन क्रियाहरू देख्दाखेरि हो, अनि उहाँ त के छ भने यो संविधान, यो साँच्चीकै भन्यो भने अब उहाँले लोकतन्त्रको लागि 14 वर्ष जेल बसिएको भनेर प्रचारित गरिन्छ। अब लोकतन्त्रको लागि बस्नुभयो कि व्यक्तिको टाउको काटेर हत्या गरेर बस्नुभयो? एउटा आतंकवादी शैली थियो नि, कसैको चाहिँ निर्दोष व्यक्तिको क्रान्तिको नाममा हत्या गर्न पाइन्छ? र त्यसपछि चाहिँ के छ भने हत्याको अभियोगमा चाहिँ के छ भने उहाँ चाहिँ जेल पर्नुभयो, त्यसलाई कुनै लोकतन्त्रसँग त्यसको सरोकार थिएन। र एउटा निहत्था नागरिकको टाउको काटेर कुनै लोकतन्त्र आउँदैन, कुनै चाहिँ त्यसबाट चाहिँ सकारात्मक परिवर्तन आउँदैन। त्यसपछि उहाँले त्यो, उहाँ त वास्तवमा साँच्चीकै भन्यो भने म एउटा भन्छु, उहाँले जो जेलबाट जुन रिहा गरिएको थियो त्यो एउटा चाहिँ एउटा राजासँगको उहाँ चाहिँ के छ भने मिलोमतोमा, किनभने अब 46 सालको आन्दोलनको तयारी हुँदै थियो, सारा चाहिँ के छ भने शक्तिहरू चाहिँ के छ भने नेपाली कङ्ग्रेस लगायतका सारा शक्तिहरू चाहिँ आन्दोलनमा थिए, अनि उहाँहरूलाई चाहिँ किन छोडियो भन्दाखेरि त्यो आन्दोलनलाई भाँड्नका लागि एउटा सिक्रेट एग्रिमेन्टको आधारमा चाहिँ उहाँ छुट्नु भएको थियो। तपाईँले 46 को आन्दोलनमा कहीँ उहाँको नाम सुन्नुभएको थियो? केपी ओली पनि हुनुहुन्छ, उहाँले यस्तो गर्नुभयो, त्यो बेला नाम सुनेको हामीले त राधाकृष्ण मैनाली, सिपी मैनालीहरूको नाम, कहीँ उहाँहरूको नाम थियो? उहाँ चाहिँ त्यसरी केपी ओलीले पनि गर्नुभयो, यहाँ गिरफ्तारी दिनुभयो, यहाँ चाहिँ आन्दोलनको नेतृत्व गर्नुभयो भन्ने कहीँ सुन्नुभयो? त्यसपछि कुन चाहिँ आन्दोलनमा भाग लिनु? त्यसपछि 62-63 आन्दोलनमा उहाँ चाहिँ के छ भने त्यो आन्दोलनलाई नै गिल्ला गरेर बस्नुभयो, त्यसमा उहाँको कुनै सहभागिता भएन। त्यस कारण के छ भने उहाँले त्यो लोकतन्त्रको लागि लडेको गरेको केही होइन, उहाँ चाहिँ के छ भने एउटा डिजाइन अन्तर्गत जेलबाट रिहा हुनुभएको थियो। त्यो चाहिँ के छ भने दरबारको डिजाइनमा उहाँले जेलबाट यसकारण रिहा गरियो त्यो आन्दोलनको मुखमा, किनभने त्यो आन्दोलनलाई चाहिँ के छ भने स्याबोटेज गर्नलाई, त्यो आन्दोलनलाई चाहिँ दबाउनलाई, अब उयो चाहिँ के छ भने एउटा भित्रबाटै दबाउनु सजिलो हुन्छ, त्यसमा एउटा खुफियाको रूपमा उहाँलाई चाहिँ त्यो चाहिँ जेलबाट रिहा गरियो। त्यसपछि कुनै आन्दोलनमा उहाँको सहभागिता छैन, र त्यसपछि चाहिँ के छ भने यो 63-64 आन्दोलनमा त उहाँ बाकायदा चाहिँ के छ भने दरबारको एजेन्टको रूपमा काम, दरबारलाई चाहिँ मद्दत गर्ने काम गर्नुभयो, र आन्दोलनकारीहरूलाई चाहिँ के छ भने डिस्क्रेडिटेड गर्ने काम गर्नु, त्यसलाई मजाक उडाउने काम गर्नुभयो, त्यसमा उहाँको कुनै सहभागिता होइन, त्यसको विरुद्धमा काम गर्नु, उहाँले आफ्नो जुन जति शक्ति थियो त्यो राजतन्त्रलाई, त्यो राजाको निरङ्कुशतालाई जोगाउने कुरामा प्रयोग गर्नुभयो। तर अब के छ भने एउटा सिक्रेट तरिकाले, रहस्यमय तरिकाले उहाँ नै पटक पटक चाहिँ विदेश मन्त्री बनाइनु हो, कहिले उपप्रधानमन्त्री बनाइनु हो, कहिले गृहमन्त्री बनाइनु हो। त्यस कारण के हो भने उहाँको चाहिँ यो संविधानमाथि भरोसा छैन, लोकतन्त्रमाथि भरोसा छैन, गणतन्त्रमाथि भरोसा छैन, र वास्तवमा चाहिँ के छ भने त्यो सबै कुराले एउटा चाहिँ सिद्ध्याउनका लागि, किनभने बाहिरबाट के हुन्छ भने जनताको यत्रो समर्थन छ गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा, मानवाधिकारको पक्षमा, त्यस कारण यस्ता चाहिँ के छ भने यो बिपी कोराले भन्नुहुन्छ नि पञ्चमाङ्गी तत्त्वहरू, यो घुसपैठिया तत्त्वहरू हो, एउटा घुसपैठियाको रूपमा चाहिँ के छ भने यो गणतन्त्रलाई समाप्त गर्ने, उहाँको त्यो कहिले पनि उहाँको चाहिँ के छ भने गणतन्त्रको, लोकतन्त्रको केही पनि उहाँको स्पष्ट आह्वान के पनि थिएन, कहाँ
लोकतन्त्र लोकतन्त्रको लागि 14 वर्ष बसेको हो, अहिले लोकतन्त्रलाई संहारकर्ताको रूपमा उहाँ प्रस्तुत हुनुहुन्थ्यो, लोकतन्त्रलाई समाप्त गर्ने डिजाइनमा उहाँ लाग्नुहुन्थ्यो। अलिकति त आफूले जन्माएको बच्चाका प्रति सन्तानका प्रति त मान्छेले माया हुन्छ नि, त्यस कारण के छ भने उहाँले यसो कुनै आखिर यो अहिलेको कन्स्टिट्युसन भनेको त 63-64 जुन आन्दोलन छ, 62 सालको जुन आन्दोलन छ त्यसको उपज हो नि, त्यसको प्रडक्ट हो नि, अनि त्यो प्रडक्ट त्यो त्यो आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँ त राजाको चाहिँ एजेन्टको रूपमा काम गर्दै हुनुहुन्थ्यो, आन्दोलनकारीलाई चाहिँ आक्रमण गर्दै हुनुहुन्थ्यो, त्यसलाई चाहिँ के छ भने मजाक उडाउँदै हुनुहुन्थ्यो, बैलगाडी चढेर चाहिँ चाहिँ गणतन्त्र स्थापना हुन्छ अमेरिका पुगिन्छ भनेर चाहिँ के छ भने आन्दोलनकारीलाई चाहिँ निरुत्साहित गर्दै हुनुहुन्थ्यो। त्यस कारण के छ भने उहाँको भूमिका भनेको चाहिँ के छ भने त्यो त्यो चाहिँ त्यो चाहिँ त्यही एक प्रतिकार समिति बनाउँथ्यो नि पञ्चायत कालमा, हो त्यस्तै प्रतिकारवाला समितिको जस्तो उहाँको भूमिका थियो र सेक्रेटली उहाँले चाहिँ के छ भने त्यही काम गरिरहनु भएको थियो। अब अहिले चाहिँ के छ भने अब हाम्रो लोकतन्त्रको दुर्भाग्य हो कि यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले बेहोर्नु परिरहेको छ, जसलाई चाहिँ के छ भने यो यो सिस्टम बनाउने कुरामा भन्दा पनि त्यो सिस्टमलाई भत्काउने कुरामा उहाँको निरन्तर सक्रियता जारी छ, निरन्तर त्यसैको लागि। अब एउटा कुरा डर साहब मैले खास यहाँलाई जोड्नै पर्ने कुरा, हिजो जसपा जसरी हिजो पहिलोपटक संविधान विघटन हुँदाखेरि हरेकले एउटै आवाजमा यो प्रतिगमन भयो भनेर आवाज उठाए, तर जब दोस्रो पटक संविधान जसरी जसरी संसद विघटन गर्ने काम भयो, संसद विघटन गर्ने काम गर्दाखेरि उनीहरू वास्तवमा जसपाको एउटा खेमा ठाकुर पक्ष सरकारमा जाने जुन इच्छा सहित सरकारमा गयो पनि उनीहरूको आफ्नै निर्णय हो या दक्षिणको बलमा भरमा उनीहरू चाहिँ वास्तवमा सरकारसँग जोडिए, यसमा डर साहब खास धारणा के हो म यो बुझ्न चाहन्छु। अब यसमा यस्तो छ, नेपालको जुन जियो पोलिटिक्स छ त्यो जियो पोलिटिक्सको चाहिँ डाइरेक्ट चाहिँ इम्प्याक्ट नेपालको आन्तरिक राजनीतिमा छ, यो कुरा चाहिँ सत्य हो। अब त्यो जियो पोलिटिक्सले कहिले चाहिँ के छ भने उत्तरलाई उत्तरले चाहिँ प्रिभेल गर्छ, कहिले चाहिँ के छ भने दक्षिण प्रिभेल गर्छ। अब यो चाहिँ अहिले हामी त्यही घात प्रतिघातलाई चाहिँ के छ भने सामना गरिरहेका छौँ, यो दक्षिण र उत्तरको जुन लडाइँ छ अब त्यस्तैको चाहिँ के छ भने यो उपज हो। त्यस निम्ति के छ भने यो इन्डिपेन्डेन्टली त यो होइन, यो त के छ भने यो आखिर उत्तरले म्यासिभ कोसिस गर्यो एकताका, अहिले चाहिँ के छ भने दक्षिण धेरै एक्टिभ छ, त्यस निम्ति के छ भने उत्तर र दक्षिण उत्तर चाहिँ धेरै सेक्रेटली काम गर्छ, त्यसको सबै कुरा हामी बाहिर थाहा पनि हुँदैन। त्यस निम्ति के छ भने एउटा कुरा क्लियरली के हामीले बुझ्नु पर्यो भने कहिले चाहिँ इन्डो अमेरिकन लबी चाहिँ यहाँ प्रिभेल गर्छ, किनभने अहिले चाहिँ के हो भने अमेरिका र भारत एक ठाउँमा उभिएका छन्, चाइना अर्को खेमामा छ, त्यस निम्ति के छ भने कहिले चाहिँ को प्रिभेल गर्छ कहिले को प्रिभेल गर्छ। अब अहिलेको रस्साकसीमा चाहिँ के छ भने यो चाहिँ जस्तो भन्नुहोस् न अब राष्ट्रवादको एउटा चाहिँ क्यामोफ्लेज क्रिएट गरेर एउटा चाहिँ क्रिएट गरेर केपी ओली पावरमा आउनुभयो, उहाँ चाहिँ उत्तरसँगै उहाँको चाहिँ धेरै हालीमुहाली देखिन्थ्यो, तर जब उत्तरले आएर के भन्यो भने तपाईँ चाहिँ यो किनभने उत्तर चाहन्थ्यो कम्युनिस्ट पार्टीलाई युनिफाइड राख्ने, तपाईँ दुईवटा पदमध्ये एउटा छोडिदिनुहोस् भन्ने बित्तिकै फेरि उहाँले आफ्नो खेमा चेन्ज गर्नुभयो। त्यसपछि चाहिँ के छ भने सिरिज अब घटनाक्रमहरू यहाँ भयो, सामन्त गोयल आए, त्यसपछिको चाहिँ घटनाक्रमले अर्को मोड लियो। त्यस कारण के छ भने नेपालको जुन आन्तरिक राजनीति छ त्यो धेरै इन्डिपेन्डेन्ट छैन, यो धेरै चाहिँ के छ भने हाम्रो हामी आफै यहाँ निर्णायकत्व छैन। यो भूपी शेरचनको एउटा कविता छ नि, यो हामी फगत क्यारम बोर्डका गोटी हो, त्यो भूपी शेरचनले धेरै वर्ष अगाडि त्यो कविता लेख्नु हो, तर वास्तवमा के छ भने त्यो नेपाली राजनीतिको लागि त्यो जुन उहाँले बिम्ब प्रयोग गर्नु हो त्यो बिम्ब चाहिँ के छ भने त्यो अहिले पनि त्यति नै प्रासङ्गिक छ, जुन बेला उहाँले यो कविता लेख्नु त्यो बेला भन्दा पनि अहिले झन् बढी प्रासङ्गिक छ कि हामी फगत क्यारम बोर्डका गोटी हौँ, हामी आफै मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने, कसैले फुटाइदिनु पर्ने, कसैले जुटाइदिनु पर्ने, त्यस कारण हाम्रो कुनै निर्णायकत्व यहाँ छैन र हाम्रा चाहिँ राजनीतिज्ञहरू चाहिँ के छ भने सत्तामा पुग्ने जहिले पनि एउटा सर्टकट बाटोको खोजीमा रहन्छन्, त्यो सर्टकट बाटो चाहिँ के छ भने उनीहरूले कहीँ न कहीँ
एउटा विदेशी शक्तिहरूबाट प्रयोग भइरहेको हुन्छन् र उनीहरूको एउटा अवसरवादी गठबन्धनहरू भइरहेको हुन्छ। अब एउटा कुरा डर साहब, न्यायालयको कुरा यहाँनिर जोड्दाखेरि अध्यादेश मार्फत ल्याइएको संवैधानिक परिषद जुन वास्तवमा चाहिँ न्यायालयमा थन्किएको छ, यद्यपि त्यसको लागि पनि रिट परेको थियो, तर नागरिकता विधेयक जो जुन पनि वास्तवमा अध्यादेश मार्फत ल्याइएको थियो त्यसको रोक लगाउने काम भयो, त्यसलाई थन्काउने काम भयो भनेर अहिले एउटा एक किसिमको चाहिँ न्यायालयप्रति आम नागरिकले हेर्ने दृष्टिकोण छ नि, यहाँनिर अर्कै खालको भाव जन्मिरहेछ, यसमा डर साहब के भन्नुहुन्छ खास यो विषयमा? अनि यसमा एउटा कुरा के छ भने, जस्तो यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर एउटा गैर संवैधानिक ढङ्गले त्यो त्यो जुन अध्यादेश ल्यायो त्यो नै प्रथम दृष्टिमै त्यो असंवैधानिक थियो। त्यसले के गर्यो भने, जस्तो संवैधानिक परिषद चाहिँ 6 सदस्यीय परिकल्पना गरेको छ, यसले के गरिदियो भने होइन बहुमतको आधारमा हुनसक्ने भनेर भनिदियो। बहुमतले बसेपछि चाहिँ कोरम पनि पुग्ने, बहुमतले निर्णय गर्न पनि पाउने भनेपछि त, जबकि चाहिँ के छ भने संविधानको एउटा एउटा परिकल्पना के थियो भने, जुन संवैधानिक अङ्गहरू छन्, संवैधानिक निकायहरू छन्, त्यसको नियुक्ति चाहिँ विवादरहित होस्, त्यसमा चाहिँ एउटा नेसनल ओनरसिप होस्, त्यसमा चाहिँ के छ भने मुलुकमा भएका बेस्ट एन्ड एबलेस्ट व्यक्तिहरू त्यसमा नियुक्त हुन सकुन् भनेर त्यो संविधानले एउटा परिकल्पना गरेर के गर्यो भने, यस्ता इम्पोर्टेन्ट एपोइन्टमेन्टहरूमा चाहे लोकसेवा आयोग होस्, अख्तियार होस्, निर्वाचन आयोग हुन्, ह्युमन राइट कमिसन होस्, त्यसमा चाहिँ के हो भने एउटा बेस्ट एन्ड एभरेस्ट व्यक्तिहरू हुन सकुन् भनेर। अब यो चाहिँ एउटा हाई लेभलका जति पनि फङ्सनरीहरू, प्राइम मिनिस्टर, अपोजिसनको लिडर, सभामुख, चिफ जस्टिस, यो सबैलाई त्यो त्यो उसमा त्यो संवैधानिक परिषदमा राख्यो। अब त्यो के गर्यो भने एउटा संविधानै संशोधन हुने गरी उहाँले अध्यादेश ल्याउ, पहिलोचोटि अध्यादेश ल्याउँदाखेरि त्यसलाई चाहिँ विरोध भयो, त्यसलाई फिर्ता लिनुभयो, दोस्रोचोटि अध्यादेश ल्याउनु हो र अध्यादेश ल्याएपछि त्यही दिनै त्यो अध्यादेशको आधारमा बैठक बसाल्नु हो, त्यो बैठकमा प्रधान न्यायाधीश आफै जानु हो र आफ्ना सारा मान्छेहरू त्यहाँ चाहिँ सत्ताको भागबन्टा भयो। पछि चाहिँ के छ भने त्यो त्यो विषयमा चाहिँ के छ भने त्यो नामहरू पनि गोप्य राख्यो। जब प्रतिनिधि सभा विघटन भयो अनि प्रतिनिधि सभामा ती नामहरू पठाइयो र के भनियो भने अब यो 45 दिनभित्र यिनीहरूको सुनवाई हुन सकेन, त्यस कारण के छ भने अब यिनै तिनीहरूलाई नै नियुक्ति प्रदान गरियो। मैले दुईवटा रिट हालेँ, पहिलो रिट चाहिँ के छ भने जुन संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश आयो त्यो आउटराइटली अनकन्स्टिट्युसनल छ, त्यसलाई चाहिँ तत्काल त्यसको कारण नहोस्, त्यसलाई रद्द गरियोस् र त्यसको आधारमा कुनै नियुक्ति नहोस् भनेर मैले करिब पुस एक गते नै त्यो मैले हालेको थिएँ। त्यसको भोलिपल्टै आज कति महिना भइसक्यो त्यसको प्रारम्भिक सुनवाई समेत गरिएको छैन र त्यसमा चिफ जस्टिस आफै चाहिँ के छ भने त्यसमा उहाँको स्वार्थ बाँधिन्छ। एउटा चिफ जस्टिस भएर उहाँ आफै चाहिँ के छ भने त्यहाँ भागभन्डा खोज्नु भएको छ र आफ्ना मान्छे नियुक्ति गराउनु भएको छ र वास्तवमा चाहिँ कुनै पनि एउटा सभ्य समाजमा, लोकतान्त्रिक समाजमा यो चाहिँ एउटा महाभियोगको विषय हुन्थ्यो। मैले त के छ भने यो संसद पुनर्स्थापना भएपछि चिफ जस्टिसलाई चाहिँ महाभियोगै लगाउनुपर्छ भनेर मैले माग पनि गरेको थिएँ र त्यसपछि अहिलेसम्म त्यसको सुनवाई हुन सकेन। अब के हो भने अब तर के छ भने अब नागरिकता विधेयकमा त्यो भयो, तर एउटा कुरा मेरो चाहिँ के छ भने म अब त्यो नागरिकता विधेयक र त्यसको जटिलतामा फेरि छलफल गरौँ, तर म एउटा कुरा के भन्छु भने अब अध्यादेश मार्फत जस्तो केपी शर्मा ओलीजीले के गर्नुभयो, उहाँले हुँदा खाँदाको संसद चाहिँ भङ्ग गर्ने, त्यो संसद बहाल हुँदाखेरि त्यसको त्यसको बैठकमा जाँदै नजाने, त्यसमा कुनै बिल पेसै नगर्ने, कुनै पनि बिल उहाँले पेस गर्नु भएन। आखिर के छ भने लास्ट इयर भर्खरै अधिवेशन पनि उहाँले चाहिँ के छ भने बिलै पेस नगरिकन हठात त्यसलाई चाहिँ बन्द गर्नु हो किनभने संसदमा आलोचना होला ऊ होला भनेर। त्यसपछि हिउँदे अधिवेशन आउने बेलामा उहाँले के गर्नु भने त्यो हाउसै भङ्ग गर्नु हो। त्यसपछि जब प्रतिनिधि सभा बहाल भयो त्यसमा यो सबै कानुनहरू चाहिँ उहाँले चाहिँ अध्यादेशहरू पेस गर्नु पर्थ्यो नि, त्यो पेस गर्नु भएन। अब चाहिँ के छ भने प्रतिनिधि सभा चाहिँ भङ्ग गर्ने, हुँदा खाँदाको चाहिँ पार्लियामेन्ट चाहिँ डिजल्भ गर्ने, अनि अध्यादेश मार्फत चाहिँ के छ भने शासन गर्न खोज्ने र सिरिज अफ अध्यादेश उहाँले ल्याउनु भयो। बजेट जस्तो कुरा पनि उहाँले अध्यादेश मार्फत प्रस्तुत गर्नु हो। वास्तवमा यो त संविधानमाथि गरिएको गम्भीर धोखाधडी हो।
किनभने एउटा लोकतन्त्रको आधारभूत सिद्धान्त के छ भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, जबसम्म चाहिँ जनताका प्रतिनिधिहरू त्यहाँ हुँदैनन् कुनै नयाँ ट्याक्स लगाउन पाइँदैन, राज्य कोषबाट खर्च गर्न पाइँदैन, जनताको जनप्रतिनिधिहरूको एप्रुभल चाहिन्छ, पार्लियामेन्टको एप्रुभल चाहिन्छ, तर उहाँले चाहिँ के हो भने र संविधानको धारा 119 क्लियरली भनेको छ, बजेट भनेको सदनमा मात्रै पेस हुनसक्छ, सङ्घीय संसदमा मात्रै पेस हुनसक्छ, तर उहाँले गएर चाहिँ के छ भने संसद भनेको यो बजेट भनेको चाहिँ के छ भने मिलिट्री हेडक्वार्टरमा पेस हुन सक्दैन, पुलिस हेडक्वार्टरमा पेस हुन सक्दैन, प्रधानमन्त्री कार्यालयमा पेस हुन सक्दैन, उहाँले गएर चाहिँ के छ भने संसदमा बजेट पनि पेस गरिएन, संसदै भङ्ग गर्नु। अब चाहिँ के छ भने सिरिज अफ चाहिँ के छ भने प्रतिनिधि सभा भङ्ग गरिने बित्तिकै उहाँले फेरि के छ भने सिरिज अफ अध्यादेश ल्याउनु हो। अब उहाँको चाहिँ के छ भने यो एउटा एपिजमेन्टको पोलिसी हो, जस्तो भन्नुहोस् नागरिकताको विषय मैले धेरै ठाउँमा बोलेको छु, यसमा त पार्लियामेन्टले कानुन बनाउनुपर्छ, पार्लियामेन्टमा चाहिँ के छ भने राम्रोसँग डिबेट भएर डिस्कसन भएर सबैको एउटा चाहिँ ओनरसिप भएर गर्नुपर्छ। एक त यसै पनि नागरिकता भनेको चाहिँ लङ टर्म इस्यु हो, अनि अध्यादेशको आयु कति हुन्छ र आयु त के छ भने पार्लियामेन्ट बसेर त्यसलाई एप्रुभ गरेन भने त्यो अध्यादेश रिजेक्ट हुन्छ, त्यसमा के छ भने यो चाहिँ एउटा लङ टर्म इस्युलाई सर्ट टर्म मेजर्सले हामीले चाहिँ के छ भने सम्बोधन गर्न सक्दैनौँ। फेरि अध्यादेशको एउटा प्रिन्सिपल के छ भने तत्काल जस्तो हाउस नबसेको बेलामा कुनै अकल्पनीय कुरा आयो, सोच्दै नसोचेको कुरा, चिताउँदै नचिताएको कुरा आयो हो, त्यस्तो कुरालाई तत्काल सम्बोधन नगरी भएन, अब संसदको अधिवेशन अहिले छैन, जस्तो भन्नुहोस् न अब अहिले यो कोभिडको आयो, भ्याक्सिन किन्न पर्यो, त्यसको त हामीले विरोध गरेका छैनौँ, त्यसमा तपाईँले कानुन अध्यादेश ल्याएको कुरामा त कसैले विरोध गरेको छैन, किनभने यो कोभिड भन्ने कुरा हामीले पहिला चिताएको थिएनौँ, अचानक आयो, अब यसको व्यवस्थापनको लागि चाहिँ अध्यादेश ल्याएको कुरामा त कसैले प्रश्न उठाएको छैन, किनभने त्यो चाहिँ तत्काल उपस्थित भएको इस्यु हो। तर अब यो नागरिकताको कुरा त अब तत्काल उपस्थित भएको इस्यु होइन, तर उहाँको चाहिँ के छ भने यो एउटा अवसरवादी देखियो, उहाँले चाहिँ के छ भने अब नागरिकता जस्तो इस्युजलाई पनि उहाँले सत्ता एउटा टिकाउने, सत्ता लम्ब्याउने त्यसको एउटा चाहिँ टुलको रूपमा, त्यसको एउटा औजारको रूपमा उहाँले प्रयोग गर्नु खोज्नुभयो, र अध्यादेश अर्डिनेन्सबाट शासन गर्नु खोज्नुभयो, अध्यादेशबाट शासन गर्नु खोज्नुभयो, अर्डिनेन्सबाट चाहिँ के छ भने शासन गर्न पाइँदैन, यो चाहिँ के छ भने जनप्रतिनिधिमूलक निकाय संसद छ, त्यसले चाहिँ ल बनाउनु पर्यो, त्यसले चाहिँ कानुन बनाउनु पर्यो, र त्यसबाट मात्रै शासन चलाउन मिल्छ। अब करिब अन्त्यमा छौँ डाक्टर साहब, हामी करिब अन्त्यमा छौँ, वास्तवमा साँच्चै देशको अवस्था, आम नागरिकको अवस्था दयनीय छ, हामीले सरसर्ती हेर्दाखेरि यतातर्फ कोभिडले पारेको प्रभाव, अर्कोतर्फ अब प्राकृतिक विपत्तिहरू आउँछ भनेर पनि भनिरहेका छन्, त्यो अवस्थासम्म पनि जुझ्नुपर्ने अवस्था छ, अब खोपको चर्चा हुन्छ, खोप ल्याउने कुरा हुन्छ, केवल मागेर मात्रै चलाउने परिपाटी यहाँ विद्यमान छ हामीले हेर्दाखेरि, अबको निचोड, अबको निष्कर्ष, अब के हुनुपर्छ, के भयो भने आम नागरिकले न्याय पाउँछन्, निचोडमा बुद्ध जस्तो अरबौँ रुपियाँको चाहिँ भ्रष्टाचार हुन्छ, जस्तो भन्नुहोस् उहाँको आफ्नो क्षेत्रमा 400 करोडबाट चाहिँ भ्यू टावर बनाउँदै हुनुहुन्छ, अस्तिमा झापामा गएको थिएँ, त्यहाँको नागरिकहरूलाई सोधेँ कि तपाईँहरूलाई अहिले भ्यू टावर चाहिएको हो कि जनतालाई रोजगारी या अरू त्यो बेला या तपाईँहरूलाई अहिले चाहिँ यो हेल्थ चाहिएको छ, हस्पिटल चाहिएको छ, के हो आवश्यकता भन्दाखेरि सबैको के थियो भने होइन अहिले यो भ्यू टावरको के यहाँ के नै भ्यू छ र त्यत्रो भ्यू टावर त्यो पनि यत्रो ठुलो रकम खर्च गरेर, अब जसो धरहरा नै भन्नुहोस् न 400 करोड चाहिँ खर्च गर्नु, भूकम्पबाट भत्किएका घरहरू त्यो नागरिकहरूको चाहिँ अहिले पनि छाप्रो बनाउन सकेको छैनन्, उहाँले चाहिँ के हो भने त्यो चाहिँ धरहरा गरेर एकदम गौरव बढाउने गर्नु 400 करोड खर्च गर्नु, यो महामारीको बिचमा डब्लुएचओले डेढ वर्ष अगाडिदेखि नै भनेको थियो कि नेपाल इज इन हाई रिस्क कन्ट्री, तर यो बिचमा यो चाहिँ कतिवटा चाहिँ आइसियु बेडहरू थप्नु हो, कतिवटा भेन्टिलेटर, एउटा पनि भेन्टिलेटर झिकाइएको छैन, एउटा हेर्नुहोस् यो तपाईँहरूलाई आश्चर्य लाग्ला, यो एक डेढ वर्षको दौरानमा न एउटा भेन्टिलेटर सरकारले आयात गर्यो, न एउटा चाहिँ के छ भने आइसियु थप्यो, न चाहिँ के छ भने अरू कुनै हेल्थ इक्विपमेन्टहरू थप्यो,
न चाहिँ के भने हस्पिटलको चाहिँ क्षमता अभिवृद्धि गर्यो र के गर र अहिले पनि हेर्नुस् न यत्रो अर्बौं रुपियाँको भ्रष्टाचार भइरहेको छ एउटा एउटा केसमा अहिले पनि हामी म देखिरहेको छु असारे विकास सारा चाहिँ के छ भने बजेट सिध्याउनलाई चाहिँ के छ भने त्यो अलिअलि यसो गिटी छरे जस्तो गर्ने यहीँ काठमाडौँमै पनि टोल टोलमा दिन्छ गिटी छरे जस्तो गर्ने जहाँ बाटो छ त्यहाँ पनि गिटी छर्ने त्यहाँको इँटा झिकेर अर्को ठाउँमा राख्ने त्यहाँको गिटी झिकेर अर्को ठाउँमा राख्ने र त्यसबाट चाहिँ के छ भने अर्बौँ रुपियाँ चाहिँ के छ भने स्वाहा बनाइएको छ र बिल भरपाई चाहिँ के छ भने पेस गरिएको छ तर चाहिँ के छ भने अब अहिले चाहिँ उहाँहरूले मगन्तै जस्तो गरेर भ्याक्सिन राष्ट्रपति चाहिँ कार्यकारी राष्ट्रपति हो हाम्रो यो काम राष्ट्रमन्त्रीको स्वास्थ्य मन्त्रीको प्रधानमन्त्रीको होइन राष्ट्रपतिले चाहिँ फोन गरेर हामीलाई चाहिँ भ्याक्सिन पठाइदिनु पर्यो सित्तैमा भनेको यो त राष्ट्रको गम्भीर बेज्जती हो यो त चाहिँ के छ भने राष्ट्रकोलाई धेरै ठुलो अपमान हो नेपालको चाहिँ अन्तर्राष्ट्रिय बेज्जती हो तपाईँले चाहिँ के छ भने पेनी वाइज पाउन्ड फुलिस अरू सारा चाहिँ के छ भने पैसा चाहिँ खर्च गर्ने अनि एउटा नागरिकको अहिले हेर्नुहोस् सबैभन्दा राज्यको प्राथमिकता भनेको नागरिकको जीवन हो त्यो नागरिकको जीवन बचाउनुपर्छ अहिले बजेट घाटा कति भयो के भयो भन्ने कुरा फर्गेट अबाउट नागरिकको जीवन बाँच्यो भने फेरि बजेट घाटा पुरा गरौँला अहिले त हामीले भन्दैछौँ जबकि चाहिँ बजेटको जम्मा 35% पनि युज भएको छैन त्यो बाँकी पैसा कहाँ छ अनि त्यसो पैसाको भ्याक्सिन किन्न सक्दैन 65% त बजेटको युजै भएको छैन लास्ट इयर अनि सारा पैसा चाहिँ अनयुज छ तर चाहिँ मगन्ते चाहिँ यो चाहिँ हाम्रो मगन्ते मानसिकता हो झन्डै झन्डै 50 करोड 60 करोड रुपियाँ बढीमा 1 करोड रुपियाँ खर्च गरियो भने सारा नेपालीको लागि चाहिँ भ्याक्सिन मगाउन सकिन्छ तर उहाँहरूले चाहिँ के छ भने हेर्नुहोस् उहाँकै मान्छेहरू यो कमिसनको चक्करमा गर्दाखेरि के छ भने भ्याक्सिन आउन दिएन यो नागरिकको जीवनमाथि यत्रो ठुलो खेलवाड भएको छ र ती सबै पात्रहरू अहिले खुलेआम घुमिरहेका छन् यो कमिसन एजेन्टहरू तिनीहरूलाई अहिले राष्ट्रद्रोहमा कारवाही गर्नु पर्दैन मुद्दा चलाउनु पर्दैन र उनीहरूलाई चाहिँ के छ भने नागरिकको जीवनभन्दा उनीहरूलाई कमिसन प्यारो छ र एउटा चाहिँ के छ भने एउटा नेगोसिएसन भइसकेको भारतले चाहिँ पठाउन तयार भइसकेको तर कमिसनको खेलले त्यसलाई आउन दिएन बाइदेव के भइदिएन त्यही टाइममा फेरि अब त्यो भ्याक्सिन आएको भए आएकै हुन्थ्यो जस्तो मैले पनि के छ भने पहिलो चरणको खोप लगाउनु पाएँ दोस्रो चरणको खोपै आएन त्यो खोपै त्यहाँबाट आउन सकेन हाम्रै सबै नागरिकको जीवन अहिले रिस्कमा छ ठुलो जोखिममा छ यो त आम हत्याको जे क्राइम अफ जेनोसाइड आम हत्याको अपराध हो यो त मर्डर चार्जमा चाहिँ के छ भने यिनीहरूले मुद्दा चलाउनु पर्छ नेपालका स्वास्थ्य अब अन्त्यमा अन्त्यमा जाउँ डाक्टर साहब एकदमै अन्त्यमा अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ होइन अब यो चाहिँ के छ भने म एकदमै अब मेरो त होम टाउनै रूपन्देही हो भैरवा हो बुटोल हो त्यस कारण के छ भने अब तपाईँहरूले यत्रो मिहिनेत गर्नुभएको छ यत्रो कठिन परिस्थितिमा पनि मिडिया सञ्चालन गरिरहनु भएको छ जनतालाई सुशिक्षित गर्दै हुनुहुन्छ र निरन्तर चाहिँ त्यसका लागि खटिरहनु भएको छ यत्रो चाहिँ अहिले त वास्तवमा पत्रकारहरूलाई झनै अप्ठ्यारो छ आफ्नो ज्यानको जोखिम मोडेर चाहिँ सूचनाको सङ्कलन गर्नुपर्ने हुन्छ र त्यत्रो आफ्नो जीवनको चाहिँ जोखिम मोलेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ र एउटै कुरा म के भन्छु भने यो लोकतन्त्रको सुदृढीकरणको लागि मिडियाको सबैभन्दा ठुलो रोल छ तपाईँहरू हाम्रो भोइस हो तपाईँले अहिले मलाई बोल्ने मौका प्लेटफर्म नदिएको भए मेरो विचार जनतामा पुग्दैन थियो त्यस कारण के छ भने मिडिया लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति हो यो शक्तिलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ यो शक्तिलाई हामीले जीवन्त र प्रभावकारी बनाउन सक्नुपर्छ र तपाईँहरू भनेको नागरिकको आवाज हो जनताको आवाज हो राष्ट्रको आवाज हो त्यस कारण के छ भने यो आवाजलाई यसै गरी कायम राख्नुहोस् र जनतालाई सुशिक्षित गर्नुहोस् र लोकतन्त्रको सुदृढीकरणमा चाहिँ के छ भने सत्तामा भएका व्यतिथिहरूलाई तपाईँहरूले चाहिँ के छ भने उजागर गर्नुहोस् भ्रष्टाचारलाई उजागर गर्नुहोस् र त्यो नै त्यसबाट मात्रै लोकतन्त्र जोगिन्छ र एउटा कुरा म के भन्छु भने लोक डेमोक्रेसी नट फ्री भन्छ क्या फ्रिडम इज नट फ्री सित्तैमा पाइँदैन यो यसको लागि निरन्तर हामी चनाखो हुनुपर्छ निरन्तर चाहिँ यसको लागि आवाज उठाउनुपर्छ र नागरिकलाई चनाखो बनाउने कुरामा नागरिकलाई चाहिँ इम्पावर गर्ने कुरामा सशक्तिकरण गर्ने कुरामा यो मिडियाको चाहिँ धेरै ठुलो रोल हो डेमोक्रेसीको एउटा लाइफ ब्लड डेमोक्रेसीको एउटा अक्सिजन भनेकै चाहिँ के हो भने यो मिडिया हो त्यस कारण के छ भने मफसलमा बसेर पनि यत्रो तपाईँहरूले गर्नुभएको छ म त्यसको लागि एकदमै साधुवाद दिन चाहन्छु त्यही नै
महत्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, मलाई निम्त्याउनु भयो, विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिलेको वर्तमान परिस्थिति जुन हामीले झेलिरहेका छौँ, एकातर्फ महामारी झेलिरहेका छौँ, अर्कोतर्फ राजनीतिक अस्थिरतालाई झेलिरहेका छौँ, देश झन्झन दयनीय स्थितिमा छ, आम नागरिकको जीवन स्तर उकासिएला भने भन्दा झन् खस्किँदै गएको हामीले पाएका छौँ। आज हामी यिनै विषयवस्तुसँग रहेर कुराकानी गऱ्यौँ संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु, नमस्कार।